रोशनजीलाई स्वागत छ कार्यक्रममा। हजुर हस्, धन्यवाद हजुर। तपाईँले कृषकका कुराहरू आफ्नो सामाजिक सञ्जालमा पनि राख्नु भएको छ, सँगसँगै कृषकहरूले पनि हामीलाई भनिरहेका अवस्था छ, समस्याहरू धेरै आयो भनेर। खासमा के समस्या रहेछन् बताइदिनु न। हजुर, विशेष गरी अब हाम्रो चाहिँ यो कार्यक्षेत्र चाहिँ हाम्रो बौद्धरमाई नगरपालिका र पोखरिया नगरपालिका केही वडाहरूमा रहेका छन्। हजुर, र त्यहाँको हालको चाहिँ हामी यो चाहिँ क्षेत्रमा चाहिँ भएका समस्याहरू, विशेष गरी यो लकडाउनसँग सम्बन्धित विषयमा कुरा गर्दाखेरि केही चाहिँ हाम्रो यो तरकारी ढुवानीमा चाहिँ विशेष गरी समस्याहरू छन्। अब हिजोका दिनहरूमा हजुरको यहाँ बिरगन्जमा ल्याउनलाई त्यहाँबाट मोटरसाइकल प्रयोग ल्याउने यहाँ बिरगन्जमा ल्याएर बजारीकरण गर्ने अवस्था रहेछ। तर यो लकडाउनसँगै चाहिँ अब यो मोटरसाइकल अथवा यो सहज आवागमन चाहिँ यो बन्द भएको कारणले गर्दाखेरि उहाँहरूमा धेरै समस्याहरू चाहिँ भेटिएको थियो यो एउटा ढुवानीको लागि चाहिँ है बजारीकरणको लागि। तर धेरै ठाउँमा हामीले यो अनुगमन क्रममा यही बिचमा पनि हामी धेरै ठाउँमा फिल्ड भिजिट पनि गऱ्यौँ। त्यो बिचमा चाहिँ उहाँहरू आफैले पनि यो भाडा गाडीहरू प्रयोग गरेर बिरगन्ज ल्याउने अथवा चाहिँ यहाँबाट काठमाडौँ पोखरा जनकपुर लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ यहाँबाट तरकारीहरू चाहिँ ढुवानी भइरहेको अवस्था पनि छ। त्यसमा चाहिँ हामीले केही सहजीकरणहरू पनि गरिरहेका छौँ। अहिले यो सिफारिस एउटा चाहिँ हाम्रो नेपाल सरकारले वास्तवमा चाहिँ नेपाल सरकारको चाहिँ यो मन्त्री परिषदको निर्णयबाट तरकारी ढुवानीको लागि चाहिँ विशेष गरी पास नजाइने भने भनिरहे तापनि हाल चाहिँ अब केही ठाउँमा यो तरकारी ढुवानी गरेर फर्किँदाखेरि अब गाडी त खाली हुन्छ। त्यो विषय त्यो बेलामा चाहिँ धेरै ठाउँमा तरकारी यो गाडीहरू रोकिएको अवस्था छ। हिजो भर्खर पनि हजुरको जनकपुरमा चाहिँ एउटा गाडी त्यहाँ रोकिएर बस्यो। त्यसलाई हामीले अलिकति हामीले पहल गर्न खोज्यौँ तर अहिलेसम्म चाहिँ त्यो खुलाउन सकिरहेको अवस्था छैन। अब यहाँ हामीसँग जिल्ला प्रशासनबाट पनि हजुरको कुरा गर्दाखेरि पास पाइँदैन, पास बनाउनु पर्दैन भन्ने कुराहरू नै आउँछ। उताको जिल्ला प्रशासनबाट चाहिँ पास चाहियो, जिल्ला प्रशासनको पास बिना हिँडेको भनेर चाहिँ हामीले गाडी रोकेको हो भन्ने खालको कुराहरू आइरहेको छ। समग्रमा यो चाहिँ मुलुकमा चाहिँ जिल्ला प्रशासन कार्यालयहरूको विशेष गरी यो कार्य सञ्चालनको विषयमा चाहिँ एकरूपता हुनुपर्ने हो कि रोशनजी, जस्तो तपाईँको निर्णयहरूमा रोशनजी जस्तो यहाँको एउटा त्यहाँको एउटा खालको चाहिँ कता फरक परेको छ यस्तो चाहिँ एउटा महसुस भइरहेको छ। रोशनजी, जस्तै कि यता ढुवानीका समस्याहरू पनि भए, अहिलेको परिवेशमा त थुप्रै क्षेत्रमा विविध समस्याहरू छन्, तर अहिले अर्को समस्या भनेको चाहिँ जुन कृषकहरूले आफ्नो खेतबारीमा जुन तरकारीहरू फलफुलहरू फलेका छन् त्यो त्यहीँ कुहिएर बस्ने अवस्था छ, तर भारतबाट चाहिँ कृषि उपज भित्रिरहेको छ। किन नेपालकै भूमिबाट ती तरकारी ती फलफुलहरूलाई चाहिँ बजार ल्याउन सकिन्न? हजुर, होइन, अब त्यसको लागि हामीले कोसिस हाम्रो तर्फबाट कोसिस जारी नै छ हजुर। है हजुर, जस्तो मैले एउटा उदाहरण दिएँ हजुरलाई, हाम्रो क्षेत्रमा चाहिँ यो ढुवानीको निमित्त गाडीको प्रयोग गर्नलाई गाडी वा भयो भने पनि त्यहाँ हाम्रो जोनको क्षेत्रबाट चाहिँ विभिन्न समय वितरण गरेका गाडीको प्रयोग गरेर चाहिँ तरकारीको ढुवानी गर्ने, मलखात ढुवानी गर्ने यो कार्यहरूलाई तीव्रता दिइरहेका छौँ हामीहरूले। त्यस्तै अब चाहिँ हामीले के गरेका छौँ भने यदि कसैको त्यो विषयमा समस्या छ, तपाईँहरूको बिचमा समस्या छ भने हामीहरूलाई जानकारी गराउनुहोस् भनेर हामीले यो बल्क एसएमएस गरेर सम्पूर्ण हामीसँग आबद्ध भएका समूहहरूमा हामीहरूले सूचना पनि प्रेषित गरिरहेका छौँ एसएमएसको मार्फतबाट। यदि समस्या छ भने पठाइहाल्नुहोस् भनेर केही कलहरू त्यो एसएमएस पठाइसकेपछि कलहरू पनि आएका छन् र त्यसको समाधानको लागि हामीले पहल पनि गरेका छौँ है। र सँगसँगै अर्को चाहिँ हजुरको अब के चाहिँ छ भने हामीले अहिले कृषकहरूसँगको अहिले आज पनि मैले चाहिँ जानकारी लिएँ फोन मार्फत, धेरै यो हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ जोन सञ्चालक समितिको, उहाँहरू मार्फत चाहिँ मैले जानकारी लिँदाखेरि यो स्थानीय व्यापारीहरूले हाल चाहिँ त्यहाँ आएर चाहिँ बजार घुम्ने त्यहाँको खेतमै आएर कृषकहरूको चाहिँ बालीहरू उठाइरहेको अवस्था छ भन्ने कुराहरू पनि आएको छ। अहिले अहिले ठ्याक्कै चाहिँ समस्या भइहालेको अवस्था पनि त्यति बारीमै नजिकेर बारीमा पुगिरहेको अवस्था पनि ठ्याक्कै चाहिँ अहिले होइन जस्तो लाग्छ। अहिलेको अवस्था हेर्दाखेरि भर्खर मैले यो एक हप्ता अगाडि पनि म अनुगमन गएको थिएँ, हाम्रा साथीहरूलाई पनि मैले यो बारी पर्थ्यो जुन असिना हुरी आयो त्यसको विषयमा चाहिँ के कस्तो क्षति भएको छ, अवस्था कस्तो छ, अहिले मलको अवस्था कस्तो छ, मल आपूर्ति भएको छ कि छैन, किसानलाई मलको आवश्यकता छ कि छैन भनेर बुझ्नको लागि मैले मेरो साथीहरूलाई मैले पठाएको थिएँ। त्यो सँगसँगै उहाँहरूको कार्य उहाँहरूले गरेको कामको पनि चाहिँ अनुगमन गर्दै साथसाथमा आफूले पनि त्यो फिल्डको अनुगमन गर्छु भनेर म पनि पुगेको थिएँ। र त्यो बिचमा हेर्दाखेरि नि ठ्याक्कै यो अहिले तरकारी कुहिएर बारीमै सडेको भन्ने चाहिँ अवस्था चाहिँ ठ्याक्कै अहिले होइन।
जस्तै नि रोशनजी, जुन यो भारतबाट जुन कृषि उपजहरू भित्रिरहेको छ नि, जुन अहिले चर्को मूल्य अहिले लकडाउन छ, अहिले सोर्स अफ इन्कम बन्द भएको छ, ठप्प भएको अवस्थामा छ नि, यो बेला त झन् यो तरकारी फलफुलमा जुन तरिकामा जुन एकदमै चर्को जुन शुल्क मूल्य तिरेर चाहिँ जनताहरूले किन्नुपर्ने अवस्था छ, यो भारतबाट लिएर आउँदाखेरि महँगो परेको हो कि होइन, नेपालकै यदि ठाउँ ठाउँबाट आइदिएको भए सस्तो हुन्थ्यो कि भन्ने कुराहरू छ क्या? हजुर, होइन, त्यसमा एकदम सही कुरा हो हजुर। अब भारतबाट पनि के रहेछ भन्दाखेरि, मैले यो हाम्रो चाहिँ यो उसबाट मैले आज बुझ्दाखेरि, रेकर्ड बुझ्दाखेरि करिब करिब दैनिक 12-13 गाडी चाहिँ अहिले भित्रिरहेको अवस्था छ तरकारी चाहिँ, विशेष गरी परवल, कटहर, होइन, तरबुजा, भिन्डी लगायतका तरकारीहरू चाहिँ त्यहाँबाट भित्रिरहेको मैले खबर आज पाएको थिएँ है। योभन्दा अगाडि हजुरको नर्मल सेड्युलमा 25 गाडीसम्म चाहिँ तपाईँको दैनिक आउँथ्यो, 25 गाडी जति चाहिँ दैनिक आउने अवस्थामा अहिले आधा आधी चाहिँ आइरहेको अवस्था छ। अब हामीसँग के समस्या के रहन्छ भने, हामी अब यो कृषि व्यापार सङ्गठनको चाहिँ हामी डब्लुटिएको सदस्य पनि भएको नाताले हामीले तुरुन्तै यसलाई चाहिँ यसरी होइन रोशनजी, जस्तै अहिलेको परिवेश त छुट्टै किसिमको भयो नि, ती सम्झौताहरू छन् होला होइन, त्यो समन्वय गरेर काम गरिरहेका अवस्थाहरूभन्दा अहिलेको परिवेश त फरक भयो। अहिले त भारतमा कोरोनाको सङ्क्रमण एकदमै तीव्र गतिमा अगाडि फैलिरहेको अवस्थामा ती कृषि उपजहरूमा पनि त ती भाइरसहरू भित्रिन सक्छन् नि त। हजुर हजुर, अहिले अहिले चाहिँ अहिले मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने, मैले इन्फर्मेसन पाएको चाहिँ हजुरको यो डाइरेक्ट हामीले त्यसमा काम गर्न सकेन, हामीले पोलिसीगत रूपमा चाहिँ त्यसलाई घटाउने, त्यसलाई हटाउनको लागि चाहिँ अब सकेसम्म त्यहाँबाट हाम्रा चाहिँ जो व्यापारीहरू छन् त्यहाँबाट चाहिँ अर्डर गर्ने, उहाँहरूलाई चाहिँ अहिले त्यहाँको चाहिँ कम गराउनुहोस्, त्यहाँ नलिनुहोस् भन्ने खालको त्यो खालको सूचनाहरू प्रेषित भएको छ भन्ने कुरा चाहिँ मैले खबर पाएको थिएँ होइन, त्यो कुरा मैले यहाँ पनि हजुरहरूलाई सेयर गर्न चाहेँ। अब तथापि पनि के छ भन्दाखेरि, अब हामीले चाहिँ अझै पनि हामीले गर्न नसकेको कुरा चाहिँ, हामी हाम्रो लोकल स्थानीय उसमा भइरहेका चाहिँ तरकारीहरूलाई अझै पनि हामीले ठाउँमा हामीले हाम्रो लोकल बजारहरूमा चाहिँ स्थान दिन सकिरहेको अवस्था चाहिँ छैन हजुर अहिलेको अवस्थामा पनि, किनभने हामीसँग किसानहरूसँग चाहिँ यो भाडा गाडीहरू सबैसँग उपलब्ध नहुन सक्छ र त्यसलाई बजारीकरण गर्नलाई हिजोको दिनमा मार्केट लिङ्कअप नगरेको हुनाले अहिले अहिले ठ्याक्कै चाहिँ यो मार्केटमा हामी पेनिट्रेट गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्स। तर अहिले त रोशनजी, जुन स्थानीय सरकार पनि छ, स्थानीय सरकार पनि छ, यस्तो बेलामा त स्थानीय सरकारको जुन भूमिका जनताको मन जित्न सक्थ्यो नि, त्यो स्थानीय सरकारले चाहिँ यसमा चाहिँ समन्वय नगरेको देखियो होइन त? अब ठ्याक्कै कतिपय ठाउँमा चाहिँ हजुरको के पनि देखिया छ, कतिपय स्थानीय निकायहरूले चाहिँ अहिले हामी यो सामाजिक सञ्जालहरूमा देखिया छ, यो विभिन्न ठाउँहरूमा यो कोरोना कोभिडको चाहिँ अब आउने आगामी दिनको लागि चाहिँ अझै पनि अहिले प्लानिङ गरिसकेको अवस्थाहरू पनि देखिएको छ, कतिपय ठाउँमा चाहिँ यो मार्केटिङको लागि आफैले व्यवस्था पनि गरेको अवस्था पनि देखिन्छ। तर अब यहाँ हाम्रो हकमा चाहिँ त्यति साह्रो यो पार्टमा चाहिँ अलिकति फोकस नभएको हो कि जस्तो पनि लाग्छ। रोशनजी, जस्तो तपाईँले तपाईँको सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने, तराईको तरकारीहरू देशको अन्य ठाउँमा नजाने हो कि भन्ने खालका केही ठाउँमा निर्णय आए, यसले चाहिँ समस्या निम्त्याउँछ भन्नुभएको छ, त्यस्तो निर्णय पनि आइसक्यो होला? यस्तो हो सर, अब यसको विषयमा जस्तो अहिले हजुरले भने जस्तै भारतबाट चाहिँ नेपाल आउँदाखेरि कोरोना भाइरस पनि सङ्क्रमित भएर आउन सक्दा, त्यो जुन तपाईँले अहिले जसरी चाहिँ यो आशंका राख्नु भएको थियो, त्यस्तै आशंका चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ देखिएको मैले चाहिँ एउटा चाहिँ इन्फर्मेसन। तर रोशनजी, अरू देशबाट भारतबाट चाहिँ आउँदाखेरि जुन आशंका छ, आशंका हुँदाहुँदै भारत देशबाट चाहिँ आउन पाउने, तर यही नेपालको तराईबाट चाहिँ बाहिर जान नपाउने चाहिँ, त्यो अलिकति सुहाएन नि है, सोच्दाखेरि जुन एउटा त्यो सोचिएको छ, जुन अनुमान गरिएको छ नि। हजुर, होइन, अब अहिले चाहिँ हजुरको यो विभिन्न यो निकायहरूले, स्थानीय निकायहरू पनि अहिले धेरै ठाउँमा चाहिँ सक्षम छन् होइन, उहाँहरूको उसमा चाहिँ कतिपयले निर्णय नै गर्नुभएको छ, बाहिरको चाहिँ चिज हामी लिँदैनौँ अहिले भनेर त्यो खालको निर्णयहरू पनि भएका छन् धेरै पालिकाहरूमा। जस्तो अब पोखरामा पनि चाहिँ अहिले हाम्रो यहाँ निकट उसमै पोखरामा पनि एउटा समस्या देखिया थियो हजुरको, यहाँबाट गएका तरकारी अस्ति चाहिँ यहाँबाट हाम्रो चाहिँ के अरे यो जोन क्षेत्रबाट चाहिँ उत्पादित तरकारी पोखरा पुग्दाखेरि पोखरामा चाहिँ बिक्री गर्न चाहिँ समस्या परेको अवस्था, अस्ति भर्खर हामीले फेस गरेर आयौँ होइन, यहाँबाट गाडी पनि गएको थियो, त्यहाँबाट यो यहाँबाट कलेक्सन गरेर गाडी गएको थियो, त्यो गाडी पनि चाहिँ फर्केर आएको अवस्था छ। मैले उहाँहरूसँग पनि कन्सल्ट गर्दाखेरि अब त्यहाँबाट पोत्रे भन्ने ठाउँबाट चाहिँ भित्र जान माथि जान दिएनन् भन्ने खालको कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। अब यो विषय चाहिँ अब अलिकति अब जटिल छ, यो सुरक्षा समय यो उसको विशेष गरी यो भाइरसको सुरक्षा संवेदनशीलता अब सबैले अलिकति बुझ्न
कष्टसँग कन्फिडेन्ट भएर कसैले पनि भन्न सक्ने अवस्था अहिले नरहेको हुनाले सायद मान्छेमा चाहिँ त्यो खालको आशंका चाहिँ रहन्छ होला. फेरि हामी अहिले भोलि भर्खरको अवस्था हेर्ने भने नि हामी सत्रजना हिजो हामीसँग देखिएको अवस्थाले भोलि चाहिँ त्यो सिर्जना नहोला भन्न सकिन्न भन्ने चाहिँ मेरो आकलन हो. रोशनजी, जस्तो तपाईँले यो आकलन गरिरहँदाखेरि कृषकको बाली यदि अहिले चाहिँ खेतमै कुहिन थाल्यो भने भोलिका दिनमा उनीहरूले बाली गर्लान् नगर्लान्, खेती गर्लान् नगर्लान्, त्यसले पुर्याउने असुरक्षा, खाद्य असुरक्षाबाट कसरी जोगिने त हामी? त्यही त हजुर, मैले अब त्यसको लागि सम्बन्धित निकायहरू सबैलाई चाहिँ अब यो विषयमा अलिकति जानकारी हुन जरुरी छ यो विषयमा भन्ने लाग्छ मलाई. अब त्यसको लागि हामीले आफ्नो तर्फबाट पहल गर्ने गरिरहेका छौँ. अहिले यो विषयमा चाहिँ हजुरको एउटा के पनि निश्चय छ भने यो कृषि विकास मन्त्रालयले डिजिटल कृषि बजार भनेर त्यो पनि लन्च गरेको छ, जसमा चाहिँ त्यहाँ हामी आपूर्तिकर्ता र खरिदकर्ताहरूको चाहिँ सूचीहरू हामी आफैले अध्यावधि गर्न सक्छौँ. हामीसँग कति कमोडिटी छ, कति बीज छ, र हामी त्यहाँ चाहिँ खरिदकर्ताहरू हामीले देख्न सक्छौँ, कसलाई हामीले बुझ्न सक्छौँ, सम्पर्कहरू हामीले त्यहाँ लिङ्कअप गर्न सक्ने अवस्था रहेको छ. अब यस्ता यस्ता माध्यमहरूबाट चाहिँ समस्यालाई समाधान गर्नको लागि केही कोसिस गर्नुपर्ने हुन्छ. प्लस चाहिँ के भन्दाखेरि अब जस्तो यी सामाजिक सञ्जाल अथवा सूचना माध्यमहरू सँगसँगै चाहिँ अब मुख्य चाहिँ मैले के चाहिँ यहाँ हजुरको यो मिडिया मार्फत चाहिँ के म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने अब जस्तो कृषि विकास मन्त्रालयले आफ्नो मन्त्रालयगत तहबाट नै यो विषयमा अलिकति इनिसिएट गरेर अब अरू निकायहरूसँग पनि समन्वय गर्न पनि जरुरी देखिन्छ. समन्वय गरेर इम्प्लिमेन्ट कार्यगत रूपमा तल चाहिँ फिल्डमा देखिने गरी इम्प्लिमेन्ट गर्नु जरुरी हुन्छ. हामीसँग त फेरि अरू धेरै निर्णयहरू पनि भएका छन्, आकर्षण निर्णयहरू पनि भएका छन्. अब मन्त्री परिषदबाट पनि निर्णयहरू राम्रा निर्णयहरू आइरहेका अवस्था छ, तर त्यसलाई चाहिँ फिल्ड लेभलमा इम्प्लिमेन्ट कार्यान्वयन गराउने चाहिँ अब त्यो निकायहरूमा एकरूपता हुनु जरुरी छ. अब त्यसको लागि हामीहरूले पनि आफ्नो तर्फबाट काम गर्ने हो. यहाँहरूलाई पनि मैले के रिक्वेस्ट गर्छु भने यस्ता समस्याहरूको कुराहरूको चाहिँ अलिकति बढी सूचना बाहिर चाहिँ आयो भने त्यसले चाहिँ अलिकति बुद्ध रूप लिन सक्छ कि भन्ने मलाई लाग्छ. हजुर, यो सबैले मिलेर अब यो भोलिको चाहिँ भनौँ न यसबाट देखिने समस्या अब जस्तो हजुरको अहिले उत्पादन भएन भने किसानले त अहिले उत्पादन गरेपछि बिक्री गरेर त्योबाट आएको आयले चाहिँ नयाँ उत्पादन नयाँ बाली लगाउने हो. अब नयाँ बाली लगाउन नसक्ने अवस्था भयो भने दुई महिनापछि त अब हामी भोगमरीको अवस्थामा प्रत्यक्ष रूपमा हामी फेस गर्ने अवस्था आउनेवाला नै छ. त्यो विषय मैले आफ्नो यहाँ सम्बन्धित निकायहरूमा मैले जानकारी पनि गराएको छु. धेरै पटक मैले त्यो कुराहरू हाम्रो इन्ट्रेक्सनहरूमा मैले राखेको पनि छु. र यो मतलब पनि सबैलाई चाहिँ एउटा चाहिँ मेसेज पनि कन्भे होस्, यदि हामीले अहिले यो विषयलाई हामीले चाहिँ एड्रेस गर्न सकेनौँ भने भोलिको दिनमा चाहिँ हामी ठुलो महामारीमा फस्नेवाला छौँ. यो रोगको महामारी त छँदैछ, भोकमरीको महामारी अझ गोग्रो रूपमा फस्न सक्ने सम्भावना मैले चाहिँ देख्छु. हस् रोशनजी, यहाँ समय दिनुभयो. यो खालको समस्या हजुरको अहिले मैले हजुरलाई भन्दै गर्दाखेरि कृषि सामग्रीको चाहिँ जस्तो हिजो एउटा चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ कृषि सामग्री लिनको लागि काठमाडौँ गाडी पठाइएको थियो. जिल्ला प्रशासनसँग समन्वय गरेर पठाएको गाडीमा पनि त्यो गाडी चाहिँ सामग्री कृषि सामग्री नलिकन काठमाडौँबाटै फिर्ता भएको अवस्थाहरू पनि हामीहरूले चाहिँ केही हाम्रा अरू सरहरूबाट चाहिँ हामीले इन्फर्मेसन पनि पाएका छौँ. त्यस्तै नुवाकोटतिर पनि त्यस्तै खालको समस्याहरू विभिन्न ठाउँमा चाहिँ क्षेत्रगत रूपमा विभिन्न ठाउँमा कृषिमा चाहिँ यस्ता समस्याहरू आइरहेका छन्। अब यसलाई अहिले तुरन्त हामीले त्यसलाई एड्रेस गर्न नसक्ने हो भने भोलि चाहिँ हामी त्यो सामना गर्न सक्दैनौँ. यो भोकमरीको अब अथवा खाद्य असुरक्षाको अवस्था आउन सक्छ. हस् रोशनजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. हस् हजुरलाई पनि धेरै धन्यवाद. यो सानकेलाई पनि धेरै धन्यवाद. यसको माध्यमबाट चाहिँ कमसेकम अलिकति यो कृषि क्षेत्रलाई अलिकति फोकस गर्नुपर्ने अहिले जरुरी छ. किसानको मुख्य समस्यालाई एड्रेस गर्नु पनि जरुरी छ भन्ने यहाँ चाहिँ मेसेज दिन पाइयो. यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई. हस्, उहाँ हुनुहुन्थ्यो तरकारी जोन कार्यालय पर्साका प्रमुख रोशन अधिकारी.